हेलो साथी, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरूको लागि पूर्वाञ्चल युनिभर्सिटीमा 2015 मा सोधिएको प्रश्नको एन्सर लिएर आइसकेको छु। कुन युनिटको? स्टेन इनर्जी मेथड युनिट 2 हो। स्टेन इनर्जी मेथडबाट तपाईलाई सिकाउने छु। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। सो आजको हेर्न सक्नुहुन्छ के भनेको छ भने मोडल 2 कै हो। यसभन्दा पहिला जुन ट्युटोरियल 3 मा सिकाएको थियो त्यस्तै हो, हल्का अलिकति डिफरेन्ट मात्र हो। सो यसभन्दा पहिलाको ट्युटोरियल हेर्नुभएको होला भने अवश्य छिटै बुझ्न सक्नुहुन्छ। सो हेर्नुस्, रेक्टेंगुलर बीमको साइज दिएको छ कति बाइ कति 25 cm बाइ 50 cm। इट सिम्पली सपोर्टेड अन अ स्पान, होल स्पान। त्यो बीमको स्पान कति दिएको छ? 8 मिटर दिएको छ। त्यसपछि तपाईले के भन्दैछ भने कि यो तपाईलाई क्यारिज अ सेन्ट्रल लोड, सेन्टरमा लोड माथिबाट क्यारिज गरिरहेको छ। कति क्यारिज गरिरहेको छ? 300 केजी। त्यसपछि तपाईलाई के भन्दैछ? क्याल्कुलेट द स्टेन इनर्जी ड्यू टु शियर। स्टेन इनर्जी ड्यू टु शियर यूएस पत्ता लगाउनको लागि, त्यसपछि स्टेन इनर्जी ड्यू टु बेन्डिङ यूपी अर्थात यू बेन्डिङ पत्ता लगाउनको लागि नेग्लेक्ट द सेल्फ वेट। त्यसपछि टेक ई बराबर 2 × 10⁶ केजी पर सीएम स्क्वायर। ई को भ्यालु केजी पर सीएम स्क्वायर मा दिएको छ। त्यसपछि जी को भ्यालु केजी पर सीएम स्क्वायर मा दिएको छ। सो जाम क्याल्कुलेसन गरौँ फर्दर। सेम हेर्न सक्नुहुन्छ, ट्युटोरियल 3 जस्तै हो, तर त्यहाँ साइडमा लोड लागेको थियो, यहाँ तपाईको बिचमा सेन्टरमा लोड लागेको छ। यति मात्र फरक छ। सो यसमा अलि धेरै डिटेलमा एक्सप्लेन गर्दैनौँ, हामी छिटै कोसिस गर्नेछु तपाईलाई यो ट्युटोरियल छिटै सकाओस् भनेर। सो आरए हामीलाई सेन्टरमा लोड लागेको छ भने, सेन्टरमा लोड लागेको छ भने ठ्याक्क तपाईले भनेको के यसभन्दा पहिला नै सिकाएको थियो ट्युटोरियल भनेमा सेन्टरमा लोड लागेको छ भने सायद ट्युटोरियल 2 मा होला, बिचमा लोड लागिरहेको छ र सिम्पली सपोर्टेड छ भने माथिको लोडलाई डिभाइडेड बाइ 2 गरेर लेख्न सक्नुहुन्छ। त्यही नै सेम हुन्छ। आरए और आरबी बराबर हुन्छ। यहाँ लेख्नु 300 छ त डिभाइडेड बाइ 2 गरेपछि 150 भन्छ। आरए बराबर पनि 150 भइहाल्यो, आरबी बराबर पनि 150 भइहाल्यो। तर ट्युटोरियल 3 मा के छ भने त्यहाँ बिचमा नन लोड लागेर साइडमा लोड लागेको छ। साइडमा लोड लाग्यो भने के गर्ने? साइडमा लोड लाग्यो भने हामीले त्यस बेला पनि रिएक्सन आरए और आरबी निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामीले पहिला मोमेन्ट निकाल्नु पर्छ। ए पोइन्टबाट मोमेन्ट निकाल्नुस् या बी पोइन्टबाट मोमेन्ट निकाल्नुस्। सपोज दैट बी पोइन्टबाट मोमेन्ट मैले निकाले, बी पोइन्टबाट मोमेन्ट निकाल्यो भने यहाँ के हुन्छ? आरबी आरए बराबर भ्यालु थाहा भइहाल्छ। त्यसपछि भर्टिकल फोर्स बराबर अपवर्ड बराबर पोजिटिभ मानेर अपवर्ड बराबर पोजिटिभ र डाउनवर्ड बराबर नेगेटिभ गरेर त्यसपछि आरबी को पनि भ्यालु पत्ता लागिहाल्छ। त्यस्तै हामीले मोमेन्ट निकालेर गर्नुपर्ने हुन्छ। तर यहाँ हामीले मोमेन्ट निकाल्नु पर्ने भएन, किनभने कि बिचमा लोड लागेको छ। डाइरेक्ट हामीले फर्मुला युज गरेर गर्नु, टाइम कन्ज्युम नहोस् भनेर, टाइम बचाउनु पर्ने हुन्छ इक्जाममा। सो 150 केजी इन्टु 9.81, 1 केजी बराबर के हुन्छ? 9.81 न्युटन हुन्छ। तपाईले थाहा नै छ, कुनै कुनै ठाउँमा 10 पनि युज गरेको हुन्छ। तपाईले 10 पनि युज गर्न सक्नुहुन्छ, बट एक्चुअलमा 1 केजी बराबर 9.81 हुन्छ। त 9.81 युज गर्नुस् या 10 युज गर्नुस्, मिस्टेक हुँदैन। मैले त 9.81 युज गरेको छु। सो 9.81 ले गुणा गरेपछि यति न्युटन आयो। त्यसपछि यसलाई पनि 9.81 ले गुणा गर्छु। गिभन लेन्थ बराबर मिटरमा दिएको छ 8 मिटर, त्यसलाई हामीले सीएममा लगे 800 भइहाल्यो। लोड डब्लु बराबर 300 केजी, त्यसलाई पनि न्युटनमा लागि बराबर केजीमा दिएको छ त इन्टु 9.81 ले गुणा गरेर न्युटन पर सीएम स्क्वायरमा लगे। यसमा पनि केजी पर सीएम स्क्वायर छ त 9.81 ले गुणा गरेर पर सीएम स्क्वायरमा लगे। मेन यसमा बिगार्ने कुराहरू हो युनिट कन्भर्जन। युनिट कन्भर्जन तपाईले मार्कसिट लिनु भएन भने तपाईले मिलाउनु भयो भने तपाईको न्युमेरिकल मिल्ने नै छ, किनभने फर्मुला बेस्ड हुन्छ। यसमा धेरै कन्सेप्चुअल दिमाग लगाउनु पर्ने कुरा नै हुँदैन। मेन युनिट कन्भर्जनमै हुन्छ कन्फ्युजन। युनिट कन्भर्जन भनेको तपाईले जहिले पनि सेम युनिटमा राख्नु होला। मैले यहाँ सीएममा गरिरहेको छु, तपाईले एमएममा पनि गर्न सक्नुहुन्छ या मिटरमै गर्न सक्नुहुन्छ। तर मिटरमा एउटा राखेपछि सब मिटरमा गर्नु पर्यो। एउटा सीएममा गर्नुभयो भने अरु पनि सब सीएममै राख्नुपर्छ। सो यो कुरा ध्यान दिनु होला, सेम युनिट हुनु पर्यो। त्यसपछि हामीले सेक्सन काट्नु पर्यो। सेक्सन काट्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, अब हामीले सिम्पली बीम त बनाइसकेको छौं। अब हामीले एसी पोर्सनमा यहाँ सेक्सन काटे, त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स x लेखे र यहाँ पनि सेक्सन काटे। यसमा बीबाट बीतिरबाट लिएको हामीले ए पोइन्टबाट पनि लिन सकिन्छ, तर बीबाट लिएको हो किनभने क्याल्कुलेसन इजी होस् भनेर, क्याल्कुलेसन लिन हुन्छ भनेर। बीसी पोर्सनमा
एसी एसी पोर्सनको हामीले ओरिजिन ए लिए र बीसी पोर्सनको ओरिजिन हामीले बी लिएको या बीसी पोर्सनको हामीले ओरिजिन ए लिएर पनि गर्दा हुन्छ। तर यो 300 केजीले पनि हामीलाई त्यो बेला हामीलाई मोमेन्ट दिन्छ र क्याल्कुलेसन लेन्दी हुन जान्छ। सो हामीले क्याल्कुलेसन इजी हुने गरी गरौँ। सो यस्तो गरेको, त्यसपछि मोमेन्ट निकालेको। मोमेन्ट निकाल्नको लागि हामीले अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स त यक्स छ, त के हुन्छ आरए बराबरको आरएको भ्यालु कति हामीले थाहै छ त आरए इन्टु यक्स। अब यो पोइन्टमा जाम, यताबाट क्लकवाइज पोजिटिभ हुन्छ त यताबाट एन्टी क्लकवाइज पोजिटिभ हुन्छ त आरबी के हो 150 इन्टु 9.81 इन्टु यक्स। यो भनेको पनि पोजिटिभ भ्यालु, त मोमेन्ट आइसक्यो। त्यसपछि हामीले सेयर फोर्स निकाल्छौँ। सेयर फोर्स निकाल्दाखेरि यहाँ यो पोइन्टमा सेक्सन काटेको, त यो सेक्सन काटेको पोइन्टबाट आरए को भ्यालु कता छ भन्नु त लेफ्ट साइडमा, त लेफ्ट साइड अपवर्ड भनेको के हो पोजिटिभ। त यो कति हाले 147.1.5 के भ्यालु पोजिटिभ। यो भनेको सेयर फोर्स भइहाल्यो। त्यसपछि यहाँ हेर्नु बीसी पोर्सनमा यहाँ सेक्सन काटेको, यो ठाउँमा सेक्सन काट्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ यो सेक्सन काटेको ठाउँबाट यो फोर्स कता छ राइटमा छ। राइटमा पनि कति गइरहेको छ अपवर्ड गइरहेको छ। राइटमा अपवर्ड जानु भनेको नेगेटिभ हो, त्यही हो नेगेटिभमा। त्यही गरेर तपाईलाई तल फेराउन चाहिँ हेर्न सक्नुहुन्छ नेगेटिभ आयो। तपाईको एम भनेको मोमेन्ट, बी भनेको सेयर फोर्स। तपाईलाई फर्स्टमा पनि सिकाएकै थियो। त्यसपछि बेन्डिङ एक्सटेन्ड एनर्जी ड्यू टु बेन्डिङ, बी बराबर के हुन्छ समेसन इन्टरगल मोमेन्ट को स्क्वायर एम स्क्वायर डीएक्स बाई 2EI। ई को भ्यालु हामीले थाहा नै छ अर्थात् गिभेन छ। आई बराबर हामीले BDQ/12 हामीले गरेर क्याल्कुलेसन निकालेको हो। यहाँ हेर्न सक्नुहुन्छ आई को भ्यालु राखिदिने, ई को पनि भ्यालु राखिदिने। मोमेन्ट अब हामीले एसी पोर्सनको गरौँ, त्यसपछि बीसी पोर्सनको गर्ने। एसी पोर्सनमा हेर्न सक्नुहुन्छ हामीले एसी पोर्सनमा कति मोमेन्ट निकालेको थिए। एसी पोर्सनमा 1471.5x 1471.5x एम को स्क्वायर इन्टु डीएक्स बाई 2EI। यो भ्यालु जस्ट पुट गरेको प्लस। अब बीसी पोर्सनमा चाहिँ बीसी पोर्सनमा पनि त्यस्तै छ, सेम नै छ, हेर्न सक्नुहुन्छ त्यही सेम मोमेन्ट आएको छ। त्यही भ्यालु राखेर हामीले स्क्वायर गरिदिएको, जस्ट भ्यालु पुट गरेको। त्यसपछि हेर्न सक्नुहुन्छ एन्सर आयो। यो तपाईको एन्सर भइहाल्यो। त्यसपछि हामीले बेन्डिङ मोमेन्ट अर्थात् एक्सटेन्ड एनर्जी, बेन्डिङ मोमेन्ट होइन, यहाँ मिस्टेक छ अलि। एक्सटेन्ड एनर्जी ड्यू टु सेयर अर्थात् यु सेयर निकाल्नको लागि के को इन्टरभल के हुन्छ के इन्टु इन्टरभल 0 to L v स्क्वायर बाई 2GA। यो फर्मुला युज गरेर तपाईले निकाल्न सक्नुहुन्छ। त बी भनेको के हो सेयर फोर्स, बी भनेको तपाईको के भइहाल्यो त्यो युनिट गिभेन नै छ। ए भनेको एरिया, तपाईको बीमको एरिया, बीमको साइज कति दिएको छ 25 cm बाई 50 cm। तपाईले त्यसबाट गुणा गरेर तपाईले एरिया अर्थात् ए को भ्यालु पुट गर्नु होला। त्यता एरिया तपाईले सीएम मै राख्नु होला, किनभने अरु हामी केजी पर सीएम स्क्वायर न्युटन पर सीएम स्क्वायर सीएम मा गरिरहेका छौं, त्यसैले सीएम मा गर्नु होला। त्यसपछि के को भ्यालु यदि दिएको छैन भने रेक्टेंगल या स्क्वायर होस् त्यसको लागि हामीले के बराबर के हुन्छ 1.2 राख्न सक्नुहुन्छ। यदि दिएको छैन भने, दिएको छ भने त्यही भ्यालु युज गर्नु पर्यो। सो 1.2 इन्टरभल 0 to 4 फर्स्ट पार्ट को एसी पोर्सन को लागि यो क्याल्कुलेसन गर्दिन्छौं। त्यसपछि हामी यहाँ क्याल्कुलेसन बीसी पोर्सन को पनि गरौँला। सो यहाँ v स्क्वायर v को हेर्न सक्नुहुन्छ यहाँ एसी पोर्सनमा v कति आएको छ पोजिटिभ मा आएको छ। त्यही भ्यालु जस्ट हामीले पुट गरिदिएको, तलको त सेम नै हुन्छ दुवैमा, v को भ्यालु गिभेन नै छ। त्यसपछि ए को हामीले 1250 आयो, त कसले आयो 25 इन्टु 50 इन्टु 25 गरेर। त्यसपछि तपाईको यहाँ हेर्नु अब बीसी पोर्सनमा जाम, बीसी पोर्सनमा यो सेयर फोर्स गरिदिए माइनस मा भयो, अरु त सब सेम छ। त्यसपछि क्याल्कुलेसन गरेपछि कति आयो 99.5157 न्युटन सीएम। यो तपाईको एन्सर भयो। हेर्न सक्नुहुन्छ कति इजी छ, त्यस्तै गर्दै जानु होला।